Namaste guys and welcome back to my channel, and today I'm gonna show you again that double exposure effect. त्यो चाहिँ मेरो साथीले के अरे भिडियो बनाउनु के अरे त्यो एडिट गर्न आएन भनेको थियो अनि डिटेलली एउटा भिडियो बना भनिदिरहेको थिएँ अनि त्यसको भिडियो यही हो मान्छे हो यसले अनि बनाएर भन्यो अनि अब त्यसको कसरी बनाउने भनेर है सिकाउँछु म आज। सुरु गर्दा गर्दै चाहिँ तपाईँलाई चाहिने एप भनेको चाहिँ एउटा फोटोफक्स हो अनि यो स्न्यापसिड एप हो। अनि यो फोटोफक्स चाहिँ मैले लिङ्क चाहिँ यो दुइटैको लिङ्क मैले त्यो अर्को भिडियोमा हालिदिएको छु, म डिस्क्रिप्सनमा हालिदिन्छु। यो फोटोफक्स एपबाट चाहिँ तपाईँहरूले यसमा गएर फोटो चुज गर्नुहोस् कुन चाहिँ एडिट गर्नु। यसमा चाहिँ ब्याकग्राउन्ड वाइट पार्ने हो, सबै हटाउने हो। त्यो अटो थिच्नुहोस् इरेजमा गएर अनि इन्भर्ट गरेपछि तपाईँको यो डिटेलली यसको यो हटाउन सक्नुहुन्छ है। अझै डिटेलली हटाउनको लागि तपाईँहरूले यसमा गएर एडमा गएर फेलमा वाइट ब्याकग्राउन्ड हालेर यो फोटोलाई माथि लानुपर्छ अनि फेरि इरेज गर्नुपर्छ तपाईँहरूले। यो भइसकेपछि तपाईँहरूले यसलाई क्रप गर्न सक्नुहुन्छ अलिकति धेरै राम्रोसँग। यसलाई अनि यो भिडियोलाई सेभ गर्न सक्नुहुन्छ। यो आएर यता बस्छ, यो भिडियोलाई आज ओपन गर्न सक्छ अनि त्यो सेभ भएको फोटोलाई तपाईँले यो स्न्यापसिडमा ओपन गर्न सक्नुहुन्छ है। यो स्न्यापसिडमा गएपछि सुरुमा यो फोटोलाई ब्ल्याक एन्ड व्हाइट गरायो भने चाहिँ राम्रो देखिन्छ है। ब्ल्याक एन्ड व्हाइट गराउने हामीले ब्ल्याक एन्ड व्हाइट कता थियो यो गरिसकेपछि अनि डबल एक्सपोजरमा गएर हामीले फोटो एड गर्न सकिन्छ है। अनि कुन चाहिँ फोटो हाल्ने हो त्यो यसरी एड गर्न सकिन्छ हामीले। इडिट्समा गएर हामीलाई चाहिँदैन। अनि ब्याकग्राउन्ड तपाईँ सबै हटाउन सक्नुहुन्छ।
यसलाई सेभ गर्नु अनि हल्का यसलाई सेचुरेसन कन्ट्रास्ट बनाउन सक्नुहुन्छ। अहिले राम्रोसँग गरेँ भने यो भिडियो बनाउँदै एडिट गर्दाखेरि अलि गाह्रो भयो मलाई। अनि यसलाई सेभ गर्नु यस्तो हुन्छ। यस्तो हुन्छ अलि डिटेलली गयो भने अब भिडियो त्यही हो होइन, त्यसरी नै बनाउने हो। हेरिहालिस् होला तैँले पनि होइन, त्यसरी नै बना। अब एडिट गर्दै नभन् है। ओके बाई, सी यू इन नेक्स्ट भिडियो।